जय हो जय हो। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमो संकर्षणाय च। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मनं निकुञ्जस्थं गुरुरूपं सदा भजे। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परम आदरणीय भगवानका भक्त परिकरहरू, देश विदेशबाट अहिले लाइभ रूपमा प्रस्तुत भइरहनुभएका हजुरहरू सबैलाई मेरो राधे राधेको नमन छ। भगवानको भक्ति प्रेम हामी सबैमा अनुग्रह अहेतुको अनुग्रह बर्सिराखोस्। आज यो संयोग नै भन्नु पर्ला। यद्यपि म कुनै पनि प्रचार जगतमा प्रचार प्रसारमा कहीँ पनि आएको छैन। विगत 7-8 वर्षदेखि 7 वर्षको त मेरो कस्तो थियो भनेदेखि 7 वर्षको मेरो एक किसिमको व्रत नै थियो कि म समाजमा अहिले इन्ट्रोड्युस नहुँ। त्यो व्रत चाहिँ गत रामनवमीदेखि समापन भयो। म गंगा सागरमा स्नान गरेर 7 वर्षको अनुष्ठान व्रत समापन गरेँ। कारण के थियो त भन्दाखेरि पहिला अलिकति आफ्नो व्याकरण दिन खोजे मैले हजुरहरूलाई। कारण के थियो भनेदेखि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति भगवान। भगवानले एउटा मूक व्यक्तिलाई पनि चाहनुभयो भनेदेखि, मूर्ख मनुष्यलाई पनि चाहनुभयो भनेदेखि, एउटा अज्ञानीलाई पनि चाहनुभयो भनेदेखि भगवानले मूकम करोति वाचालम पंगुम लंघयते गिरिम, लाटो पनि बोल्न सक्छ अरे र लङ्गडोले पहाड नाङ्ग्न सक्छ। यस्तै अनुग्रह ममा हुन गयो। म वास्तवमा कानुनमा स्नातक गरेर कानुनको प्र्याक्टिसमा थिएँ। मेरो नाम नारायण प्रसाद शिवाकोटी हो। स्नातक गरेर कानुनको प्र्याक्टिस गर्दै रहँदा मलाई अत्यन्त तीव्र वैराग्य भयो। यो सन् 2008 को कुरो हो। त्यस पछाडि म अत्यन्त तीव्र वैराग्य भएपछि श्रीधाम वृन्दावन सद्गुरुदेव भगवानको पहिला नै अनुग्रह भइसकेको थियो। वैष्णव सम्प्रदायमा अनुदीक्षित गरिसक्नु भएको थियो महाराज श्रीले। त्यस पछाडि रुँदै रुँदै अत्यन्त भाव विह्वल भएर म यो काठमाडौँको बसोबास परित्याग गरेर श्रीधाम वृन्दावनमा नित्य निरन्तर रहने गरी म उता पदार्पण गरेँ। श्रीधाम वृन्दावनमा रहँदाखेरि हामी नित्य निरन्तर भगवानको भक्ति अत्यन्त तीव्र वैराग्यका साथ भगवानका गुणानुवादहरू गर्दै त्यहाँ रहन्थ्यौँ। यसै क्रममा भगवानको विशेष अनुग्रह भयो। एकचोटि मलाई बामुकुन्द भगवान ग्वाल भेषमा
म अत्यन्त यो 9 साल सन् 2009 सालको हरिबोधनी एकादशीका दिनको घटना हो। रात्रि हुन लागेको थियो, बेलुकाको समय थियो। मलाई एकैचोटि मेरो शरीर अत्यन्त अप्ठ्यारो स्थितिमा पर्यो र म बिरामी परेँ। बिरामी परेपछि तत्काल हस्पिटल लाने हाम्रो क्षमता भएन, कसैको जाने पनि क्षमता भएन, लग्न सक्ने पनि क्षमता भएन। म पलङमा सुतेँ। एकछिन पछाडि म अर्धचेतन अवस्थाबाट एकैछिन पछाडि एक बालक आउनुभयो। बालक आए, बालकले गफ गर्न थाले, मलाई अर्कै लोकमा लिएर गएछन्। म दिव्य यो संसारको कुनै चेष्टा मसँग, भौतिक चेष्टाहरू कुनै भान भएन। धेरै युगसँगको हाम्रो वार्तालाप भए जस्तो, र युग नै मेरो स्वरूप त्यही हो। अनन्त जन्मदेखि, सनातनदेखि मेरो स्वरूप त्यही हो। मलाई यस्तो भान हुन्थ्यो, यस्तो प्रतीत हुन्थ्यो। मलाई त्यतिखेर उहाँले बाबा भनेर सम्बोधन गर्नुहुन्थ्यो। हामी एकअर्कामा परस्पर अत्यन्त सख्य रतिभावमा वार्ता गर्थ्यौं। यो मेरो अत्यन्त गुप्त कुरो हजुरहरू समक्ष आज शेयर गर्दैछु। यो पनि प्रसङ्ग कस्तो पर्यो भनेदेखि लगभग अब पोहोरको रामनवमीदेखि मैले यो व्रत भङ्ग गर्ने र म संसारमा, समाजमा पनि जाने, समाजमा पनि आफ्ना प्रस्तुतिहरू दिने भन्ने सन्दर्भ चल्दा चल्दै गङ्गासागर स्नान गरेर त्यो समापन गरेर आउँदाखेरि के भयो त भन्दाखेरि फेरि लकडाउन भयो यो कोरोनाको कारणले गर्दाखेरि। त्यस कारणले म कहीँ पनि मेरो अभिव्यक्तिहरू भएका छैनन्। यो पहिलोचोटि हिजो मदन बाबुले मलाई सम्पर्क गरेर यस्तो यस्तो कार्यक्रम छ, यस्तो हुँदैछ भन्ने कुरो मलाई थाहा पनि थिएन। र यो मलाई अत्यन्त यो संयोग नै जस्तो लाग्यो। अहिले एउटा नेपाल टेलिभिजन भन्ने एउटा टेलिभिजन संस्थाले पनि मेरो बारेमा कहाँबाट थाहा पाए। मैले संयोगमा जति भएका छन् तिनीहरूलाई मात्रै मैले त्यस्तो आफ्नो प्रस्तुति दिने गरेको छु। यो पनि मैले संयोग मानेको छु, म आफू खोजेर गएको होइन। म संयोगमा हुने घटनालाई अत्यन्त त्यसलाई महत्त्वको साथ हेर्छु। सायद यो भगवानको अनुग्रह होला, भगवानको करुणा होला, उहाँको योजना हो। त त्यसो भएको हुनाले मैले आजको यो प्रोग्रामलाई, मैलेको यो चेष्टालाई, मदन बाबुको यो चेष्टालाई अत्यन्त भाव रूपले मैले हेरेको छु। यो भगवानको यो कुनै संयोग हो र आज हजुरहरू जतिले यो हेर्नु हुँदैछ त्यो विशेष रूपमा हुनेछ भन्ने मैले अनुमान गरेको छु। र त्यसरी उहाँ बालगोपालले मलाई लिएर गएपछि र हाम्रो धेरै लामो वार्ता भयो। मलाई त लाग्थ्यो कि त्यो जुग जुगको वार्ता हो र जुग जुग नै हामी त्यसरी नै रहन्थ्यौँ। अनि ल अब चिन्ता गर्नु पर्दैन बाबा, म छु नि भनेर ती बालगोपालले आफूलाई बिदा भएर जाने खोज्दाखेरि म यो लौकिक जगतमा मलाई करेन्ट लागे जस्तो भएर म आएँ। देख्दाखेरि सिरक हल्लिएको जस्तो आवाज आयो। अनि त्यस पछाडि म जुरुक्क उठेँ, बिहान भइसकेको रहेछ। यस्तो किसिमको घटना भयो। त्यहाँबाट मलाई धेरै किसिमका भगवदीय त्यस्ता प्रक्रियाहरू भए। दैवीय लोकका, देवताका लोकका, भगवदीय लोकका विभिन्न लीला चिन्तनहरूको बारेमा, अनिखेर माधुर्य भाव, रस, ऐश्वर्य भावका अलग अलग प्रकृतिहरू, वृन्दावनको महिमा, मथुराको महिमा, गोकुलको महिमा, अलग अलग त्यसका भाव, द्वारकाको अलग भाव, इसका बारेमा भाव वृत्ति, राधा माधव चिन्तनको बारेमा, राधा माधव भक्तिको बारेमा भगवानले अलग अलग मलाई त्यो व्यवस्था गरिदिनु भयो, जसले गर्दा अनुभूतिका आधारमा
म आज गौमाताको बारेमा हजुरहरू समक्ष मदन बाबुले मलाई त्यही विषय दिएको हुनाले गौमाताको बारेमा मेरो अनुभूतिको आधारमा हजुरहरूलाई यो कुरा बताउन गइराखेको छु। कतिले श्रवण गर्नु होला, कतिले देख्नुभयो होला। हामीले गाईलाई गावो विश्वस्य मातरम, गाईलाई संसारकी आमा भनेर हामी भन्दछौँ। कसरी आमा भइन् गौमाता भन्ने कुराको बारेमा म अलिकति केही आफ्ना अनुभूतिका कुराहरू राख्छु। वास्तवमा के रहेछ भनेदेखि भगवान श्री राधा वल्लभ सरकारको एउटा सगुण स्वरूप गुण छ, त्यो अकारण करुणा गुण छ, सगुण गुण छ। अकारण करुणा वरुणालय भगवान भक्तवत्स वाञ्छा कल्पतरु भनिन्छ नि। त्यो अकारण करुणा चाहिँ एउटा मूर्तिमान स्वरूपमा जब प्रकट हुन्छ नि, अकारण करुणा, कोही कारण छैन। त्यो अकारण करुणा, भगवानको अकारण करुणा राधा वल्लभ सरकारको यदि मूर्तिमय स्वरूपमा प्रकट भयो भनेदेखि त्यसले गाईको रूप धारण गर्छ र त्यो गाईद्वारा नै सबै विश्व सञ्चालित छ। यस्तो विचित्र घटना छ। अब म यसलाई अलिकति कसरी हो भन्ने कुरो विस्तार गर्छु। गोलोकमा श्री राधा माधव सरकारले स्वयं आफ्ना हस्तकमलले ती गाईको श्रद्धा रूपी घाँस तीर्णहरूद्वारा भगवानले उहाँलाई पोषण गर्नुहुन्छ, ती गौमातालाई। त्यस्तो विचित्र घटना हुन्छ। उनै गौमातालाई श्रद्धा विश्वासले भगवान भोले भण्डारीले आफूलाई आफ्नो इष्टको रूपमा भगवान भोले भण्डारीले गाईलाई मान्नुहुन्छ। भगवान राधा वल्लभ सरकारले पनि गाईलाई इष्टको रूपमा मान्नुहुन्छ र नित्य निरन्तर गोमय वातावरणमा गोलोक नै गाईकै नामबाट गाईकै धाम हो। वास्तवमा स्वयं हाम्रा इष्टदेव भगवान श्री राधा वल्लभ सरकार पनि गाईको सेवा गरेर रहनुहुन्छ। त्यसमा यो संसार जगत संसार सबै पालित छ, पोषित छ, त्यसैबाट सबै चलायमान छ। यो जति पनि हामीमा भावहरू उत्पन्न हुन्छ ती गौमाताकै स्वरूप हो। अब त्यसो हो भनेदेखि यी गौमाताले कसरी हामीलाई, यो विश्वलाई कसरी गौमाता भनिन् त, यसको बारेमा सायद आज यो प्रकटै गर्नुपर्ने दिन भयो होला। मैले यसको बारेमा धेरै चिन्तन गरेँ। आफैले पनि आफ्नो आश्रममा गौमाताको सेवा गर्ने मौका पाएको थिएँ र अहिलेको दुरावस्था, कलिकालको विशेष अवस्था, यद्यपि गाईलाई हामी माता भन्छौँ, संसारकी आमा गाई भनेर भनिन्छ, ती कसरी आमा भइन् भन्ने सन्दर्भमा म हजुरहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु मेरो अनुभूतिका आधारमा। त्यो के हो त भन्दाखेरि गाई करुणा स्वरूपा हुनुहुन्छ। यी पृथ्वी आमा गाईकै स्वरूप हुनुहुन्छ। जतिखेर उहाँलाई आवश्यक पर्छ, पुकार गर्नुपर्ने हुन्छ, भगवानलाई पुकार गर्नुपर्ने हुन्छ, उहाँले गाईको स्वरूप धारण गर्नुहुन्छ। यावत जीव जन्तु पशु पंक्षी सारा गाईकै स्वरूपमा, करुणा रूपी गाईकै स्वरूपमा प्रवेश गरेर आफ्ना बच्चाहरूलाई, यदि चरो छ, यदि पंक्षी छ भनेदेखि त्यो करुणाले त्यो पंक्षीमा घोसलामा भएका ती फूलहरूलाई, अन्डाबाट त्यो चरा निस्किन्छ। त्यो चरालाई केही जरुरी थिएन, तर त्यो करुणा, त्यो आमा रूपी चरोसँग एउटा जरुरी छ, त्यो कनेक्सन छ, दैवको कनेक्सन छ। भगवान राधा वल्लभ सरकारले त्यो प्रेरणा हालिदिनु भएको छ हरेक जीवलाई।
कि तिमी आमा भएको कारणले, हरेक चराचर प्राणीहरू आमा भएको कारणले, स्वयं पृथ्वी माता आमा भएको कारणले त्यो अकारण करुणाको स्वरूप हामी सबै जीवमा छ। आमाहरूमा, मातृहरूमा, सबै जीवमा त्यो स्वरूपवत सनातनदेखि नै त्यो हाम्रो जीवमा पनि त्यो छ। केही अंश रूपमा, आंशिक रूपमा छ त्यो भएको कारणले गर्दाखेरि अकारण ती बच्चाले त्यो हामी मनुष्यका त आमाहरूले छोराछोरीलाई पालन गर्दाखेरि भोलि गएर बुढेसकालमा मेरो पोषण गर्देलान्, मलाई दुःख सुख गर्देलान् भन्ने आमा मातापिताको भावना पनि हुन सक्छ। तर ती चराहरू पशुपक्षीहरूसँग त्यस्तो भावना पनि छैन। उनीहरू सबै टेक केयर गर्नेवाला छैनन् कसैले। तथापि त्यो आमाकै स्वरूप भएकोले गर्दाखेरि, त्यो अकारण करुणा वरुणालय स्वरूप भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि भगवान तिनै स्वरूप नै गाई हुन्। त्यो गाईकै स्वरूप भएकोले अकारण करुणा स्वरूपको एउटा अंश रूपमा हरेक जीवमा प्रवेश गरेको हुनाले त्यो माता रूपमा प्रकट भएर ती गौरूपी माताको अकारण करुणा रूपी गौ चाहिँ त्यसरी हरेक जीवमा प्रवेश गरेर ती बच्चाहरूको सेवा गर्छन्। यसै कारणले, यसै परिस्थितिले गर्दाखेरि, यही तथ्यले गर्दाखेरि, यही नै सत्य यथार्थ कुरा भएको कारणले गर्दाखेरि गावो विश्वसे मातरम, गाई नै संसारकी आमा हुन्। अब लागौं हामी गाई। अब यो संक्षिप्त रूपमा मैले यो प्रकट गर्न चाहेको कुरो हो। सायद यो पहिलोचोटि यस्तो किसिमले यो अनुभूतिको आधारमा मैले प्रकट गरेको अवस्था पनि हुन सक्छ। नभएदेखि कोरा रूपमा, यो दिमागको बुद्धिको रूपमा गाईलाई पहिचान हुँदैन। गाईलाई हृदयद्वारा पहिचान गर्नुपर्छ, सन्त हृदयद्वारा पहिचान गर्नुपर्छ गाईलाई। हरेक सन्तको हृदय भनेको गाई हो। त त्यसो भएको हुनाले गाई विश्वसे मातरम, गाई संसार चराचर जगतकी माता, मान्छेकी मात्रै होइन, स्वयं पृथ्वी माता। त यस्तो कुरालाई, यो कुरालाई हामीले इलाबोरेट गरेर यो कुरा, अब गाई मात्रै भनेर भएन। फेरि बैल जुन छन् उनी के त भन्दाखेरि स्वयं धर्मको पालन मात्रै गर्ने होइन, त्यो धर्मपूर्वक पालन हुनु पर्यो। धर्मपूर्वक पालन हुनको लागि स्वयं बैलको त्यो स्वरूप हो धर्म। त त्यसो भएको हुनाले गाई र बैल साथसाथमा रहनुपर्छ। गाई र बैलहरू साथसाथमा रमण गर्नुपर्दछ त्यो मूर्तिमान स्वरूपमा। तब भावनात्मक स्वरूपमा पनि साथसाथमै त्यो श्रद्धा र विश्वास, गाई रूपी श्रद्धा, गाई रूपी करुणा र धर्म रूपी श्रद्धा, यी दुईटै सँगसँगै रहनु पर्दछ। अनि मात्रै हाम्रो विकास हुन्छ। हामीभित्र साधुता जन्मिन्छ, हामीभित्र एउटा भाव जन्मिन्छ। भाव त्यो गाईको सेवा बेगर, गाईको रस बेगर हामीमा भाव जन्मिनेवाला छैन। हामीमा तर्क बुद्धि आउँछ, तर्क बुद्धिद्वारा हुनेवाला छैन। तर्क बुद्धि त्यसले काम गर्नेवाला छैन। हृदयमा भगवानको चिन्तन र गाईको चिन्तन, साधुजनको चिन्तन, गुरुको चिन्तन यदि यथारूपमा हामीसँग हुन सक्यो भनेदेखि भगवान दूर हुनुहुन्न। यो मेरो स्वयंको अनुभूति हो। भगवान बिल्कुल दूर हुनुहुन्न। भगवान अत्यन्त दूर पनि हुनुहुन्छ। भगवान विरोधी धर्मको अधिष्ठाता नै हो। भगवान समीपमा पनि अत्यन्त समीप, दूरमा पनि अत्यन्त दूर। त त्यसो भएको हुनाले हामीले खोज्ने तरिका भगवानलाई कसरी खोज्ने, यही कुरा मात्रै फरक हो। हाम्रो चेष्टा फरक छ। हामी बुद्धिद्वारा खोजिरहेका छौँ, बिल्कुल गलत कुरो हो। बुद्धिद्वारा भगवानलाई न भेट्न सकिन्छ, न जान्न सकिन्छ। शरणागत, दैन्यता, भाव, भक्ति, यी स्वभाव हुनुपर्छ। त अब मैले गाईको बारेमा धेरै कुराहरू हामीले गर्नु छ।
यद्यपि म धेरै हृदय मेरो रोएको छ, सन्तजनहरूको हृदय धेरै रोएको छ। आज भारतवर्षमा गाईको त्यो हालत छ। स्वयं त्यहाँ त्यस्तो छ। संसारको मेटेरियलिस्टिक आइडियामा गाईलाई एउटा जनावर र एउटा गाईलाई अत्यन्त तुच्छ जनावरको रूपमा बिहेभियर गरिन्छ। गाईलाई त्यस्तो अपमान गरेको देख्दाखेरि त्यो मूर्तिमान स्वरूप गाईलाई कसरी बचाउने बारेमा मलाई एउटा धारणा बनेको छ। आज संसार एउटा के भन्छ त्यसलाई डिप्रेसन भन्ने रोगद्वारा ग्रसित भएको छ। पाश्चात्य जगत जो मैले आफैले पनि नजिकबाट हेर्ने चेष्टा गरेको छु, त्यो अवसरहरू मिलेका छन्। केही शिष्य भक्तहरू आफ्ना पाश्चात्य जगतका भक्तहरू पनि भए। उनीहरूद्वारा मैले थाहा पाएको छु के छ त भन्दाखेरि धेरै मानिसहरूको दिमागी हालत बिग्रेको छ, डिप्रेसन छ। संसार डिप्रेसनले ग्रस्त भएको छ। उनीहरूलाई टेन्सन छ। सानो बालक बच्चाहरू पनि आज मलाई डिस्टर्ब नगर, मलाई टेन्सन छ भन्छन्। हामी पूर्वीय सभ्यताका मानिसहरूलाई पनि यो अवस्था आइसकेको छ। अब हामीले के गर्नु परेछ? मैले एकचोटि यो गाईकै बारेमा, बैल र गाई मात्रै पनि भन्ने होइन, गौवंश भन्ने हो। गोवंशको सेवा, गोवंशको समुचित सेवा त कसरी हुन सक्छ त भन्दाखेरि यो देशले मात्रै गर्ने भएन, यो देशले मात्रै सकेन। यहाँ यो काठमाडौँमा भइराखेको थियो, कसैले गौ पालेका छन्, तर त्यसको बहर जो निस्किन्छ, गाई जन्मिएपछि बहर निस्किन्छ, बहरलाई अब लगेर उसमा छोडिदिन्छन् बाटोमा। कसैले अब त्यहाँ उसमा के अरे त्यो भुटेहरूकातिर पुगिसकेपछि खान्छन् अरे भन्छन्। अब यतै हुँदो नेपालमै पनि त्यस्तो सुनेको छु मैले। हराउँछन् ती बाछाहरू। अब पाश्चात्य मुलुकको त कुरै छोडौँ। त यो कुरो कसरी चाहिँ हुन सक्छ त भन्दाखेरि यसको एउटा उपाय मैले सोलुसन निकालेको छु। कसरी हुन सक्छ यसको समाधान भन्दाखेरि भोलि भविष्यमा भगवानले पनि यो सोच्नु भएको होला। अहिले एकैचोटि कलिकाल समापन हुनेवाला छैन। 4,32,000 वर्षको समय हो। 4,32,000 को पहिलो प्रहरको पनि प्रथम चरण मात्रै अहिले जाँदैछ। 5,000 वर्ष चान्सुनको कलिको समय छ भनेदेखि म यसै मान्दिनँ। पाश्चात्य जगतका आज धेरै मानिसहरू वैष्णव सम्प्रदायमा अनुदीक्षित भएर गइराखेका छन्। यतिले मात्रै हुँदैन, त्यहाँको राजनीतिले नै यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यहाँका वैज्ञानिकहरूले नै यो कुरा बुझ्नुपर्ने हुन्छ कि बैलले जोतेको अनाजको दाम हामीले 100 गुणा बढी भएपछि बैलले जोतेको अनाज यदि हामीले हामीले खायौँ भनेदेखि, त्यो अनाज हामीले ग्रहण गर्यौँ भनेदेखि यो टेन्सन भन्ने, डिप्रेसन भन्ने रोग समाप्त हुन्छ भन्ने कुराको प्रचार प्रसार र वैज्ञानिकहरूले यो कुरा यदि जस्टिफाई गरिदिए भनेदेखि र त्यो ती देशहरूले, अमेरिका जस्ता, बेलायत जस्ता, यी पाश्चात्य र अस्ट्रेलिया जस्ता देशहरूले यदि त्यसलाई अप्लाई गरे भनेदेखि यो कुरालाई हामीले प्रचार प्रसार, पहिला त गाई भन्ने कुरो के हो भन्ने कुराको हाम्रो हृदयमा जो भावना हो नि, त्यो भावना भनेको कस्तो भनेदेखि जो करुणाको भावना, करुणा समाप्त भयो मनुष्यमा। त्यो करुणाको भावना गाईको मूर्तिद्वारा, गाईद्वारा त्यो करुणा अभिवृद्धि हुन्छ भन्ने कुरो पहिला ती पाश्चात्य र हाम्रो पूर्वीय मनुष्यलाई पनि पहिला यो चाहिँ जानकारी गराउनु पर्यो। जब यो कुरा जानकारी उनीहरूलाई सही रूपमा हुन्छ, त्यस पछाडि गाई र बैलको उनीहरूले संरक्षणतिर आफै ध्यान दिन थाल्छन्। ओहो यस्तो चिज छ गाई। अब त्यस पछाडि हामी पूर्वीय दर्शनका मानिसले त अहिलेसम्म गाईलाई एउटा उपभोगको रूपमा फाइदा, मनुष्यलाई फाइदा हुन्छ भन्ने मात्रै बुझेका छौँ। तर हाम्रो हृदयलाई कसरी बदलिन्छ गाईद्वारा? यो संसार जगतमा मनुष्यको हृदय केद्वारा बनेको छ?
त्यो हृदय कमलो कसरी हुन्छ, हृदय अनुग्रहित कसरी हुन्छ, करुणा कसरी गर्छ मनुष्यले भन्ने कुरो त गाई हो नि त्यसको स्रोत त। यो कुरालाई हामीले पहिचान गराउन सक्यौँ न, हामीले इन्ट्रोड्युस गराउन सक्यौँ। दुर्भाग्य हामीलाई त्यही छ। हामी गाई गाई मात्रै भनेर हुँदैन। गाईको महत्व, यो आत्मिक महत्व, यो करुणामय महत्व, गाईको एउटा सूक्ष्म विवेचना, गाई र हामी मनुष्यको हृदयमा के कति सम्बन्ध छ, कति गाढा प्रगाढ सम्बन्ध छ, यो कुरा हामीले जबसम्म यदि हामी पूर्वीय दर्शनका सनातनवादीहरूले यदि हामी वैदिक भन्छौँ भनेदेखि, हामीले जानेनौँ भनेदेखि हामीले गाईलाई उचित सम्मान गर्न सक्दैनौँ। गाई उपभोक्ताको उपभोगवादी सिद्धान्तको आधारमा गहुँ त हामीलाई ठिक छ, चाहिन्छ, गाईको गोरस चाहिन्छ भन्ने माध्यमलाई मात्रै गाई उपयोगी छैन। गाई हाम्रो हृदयसँग सम्बन्धित छन्, पोषणसँग मात्रै सम्बन्धित छैनन्। त त्यसो भएको हुनाले गाईको हामीले संरक्षण गर्ने हो भनेदेखि, गाईको बारेमा हामीले अनुसन्धान गर्ने हो भने हाम्रो हृदयसँग यो ड्राई भएर दिन प्रतिदिन मनुष्य आज ड्राई भएको छ। भोलि मनुष्य चाहिँ मेसिनरी हुँदैछ, प्लास्टिकको जस्तो हुँदैछ, मनुष्य प्लास्टिकको पुतला जस्तो हुँदैछ। यस चिजबाट टोटल ह्युमन एउटा कम्युनिटीलाई नै हामीले बचाउने हो भनेदेखि त्यहाँ बिचमा गाई ल्याउनुपर्छ। यदि त्यो कुरा हामीले यदि गर्न सक्यौँ भनेदेखि निश्चय गाई बाँच्छन्। र मैले भने यो कलिकालको 4,32,000 समय छ। यो पाश्चात्य मुलुकका मानिसहरूले यो कुरा बुझ्छन् एक दिन, र गाईलाई उनीहरूले सम्मान गर्छन्। गाईलाई सम्मान गर्छन्, बैलले जोतेको अनाज उत्पादन गर्छन्। नभए ह्युमन सोसाइटी रहँदैन, यति छिटै समाप्त हुनेवाला छ। त यो स्थितिमा पुग्दैन। मलाई यो आत्मिक विश्वास छ, मलाई अत्यन्त विश्वास छ, मेरो अनुभूतिको कुराको आधारमा मलाई विश्वास छ। त त्यसो भएको हुनाले गौमाताको अहिलेको जो हालत हो भारतवर्ष र हामी नेपालीहरूमा, यो भारतवर्षका साधु सन्तहरूले पनि यो कुरा बुझ्नुपर्छ। भारतवर्षका साधु सन्तहरूलाई पनि यो हृदयमा यो कनेक्टिभिटी, यो उनीहरूको हृदयमा यस्तो किसिमको भाव दशा जागृत भएको नहुन पनि सक्छ। करपात्रीजी महाराजले पहिल्यैदेखि त्यत्रो गाईको बारेमा सङ्घर्ष गर्नुभयो, तर आज संसारमा सबैभन्दा बढी गोमांस एक्सपोर्ट गर्ने देश मध्येमा एउटा भारत नै पर्छ। हाम्रो हालत के छ? यदि सबै गाई एकचोटि योगी आदित्यनाथज्यूले ब्लक गरिदिँदाखेरि हाम्रो हालत के छ हामीले देखिसकेका छौँ। त यसको ज्वरो, यो समस्याको साधुहरूले एउटा उसमा सीमित ठाउँमा गाईलाई बेग्लै राखेर पाल्दैमा अहिले समाधान होला जस्तो मलाई लागेको छैन। यसलाई अब हामीले एउटा रिभोल्युसनरी रूपमा, एउटा क्रान्तिकारी रूपमा चाहिँ हामीले यसलाई गाईको महत्त्व यदि हामीले यसरी बुझाउन सक्यौँ, संसारलाई परिवर्तन गर्न सक्यौँ, गाईको यो महत्त्व, यो हाम्रो आत्मिक सम्बन्धसँग छ, हाम्रो करुणासँग सम्बन्ध छ, हाम्रो एउटा ह्युम्यानिटीको एउटा मूल रिसोर्सेससँग गाई जोडिएको छ भन्ने कुरो यदि हामीले यो कुरालाई उजागर गर्न सक्यौँ भनेदेखि तब हामीलाई गाईले सही रूपमा आशीर्वाद दिनुहुनेछ। र हामी वास्तवमा वैदिक भनेर, हुन त यद्यपि वैदिक भनेको त संसार यो सबै वैदिकमय छ, तर हामीले प्रचार प्रसार गर्न सक्यौँ न। यो भगवत गीता हाम्रो मात्रै होइन, यावत प्राणीको लागि हो। ओमकार हामी वैदिक भनेका अहिलेलाई सोकल वैदिक भनेका यो मात्रै होइन, संसार, इटर्नल संसार, सबै इन्टायर संसार सबै वैदिकै हो। हामी उनीहरूले आफ्नो अलगै कल्चर माने, तर त्यतिखेर हामीले डाइभर्ट गर्न सक्यौँ न उनीहरूलाई हामीले यथा रूपले चाहिँ टिचिङ गर्न सक्यौँ न, विधि र निषेधका कुराहरू सिकाउन सक्यौँ न, वेदका कुराहरूलाई सिकाउन सक्यौँ न, सही रूपमा हामीले उनीहरूलाई ट्रिट गर्न सक्यौँ न।
त्यसले गर्दा उनीहरू खालि त्यहाँ त निषेध पनि छ, निषेध कुरालाई मान्ने उनीहरू पश्चिमा जगतको कानुनले मनायो भने मान्ने, नभएदेखि नैतिक रूपले मान्नेवाला छैन। त त्यसरी सोसाइटी एकदम हामीभन्दा अलग भइसक्यो। त यो अवस्था भएको कारणले गर्दाखेरि हामीले यदि यो तरिकाले गर्यौं भनेदेखि गाईको महत्त्व अत्यन्त बढ्छ। मलाई श्री गोपाल शरणजी महाराज अत्यन्त हाम्रो निम्बार्क वैष्णव सम्प्रदायमा एक परम विभूति र संसारलाई हामी निम्बार्क सम्प्रदायका वैष्णवहरूमा र साधु समाजमा, भारतवर्षका साधु समाज र संसारमै उहाँ एक प्रतिष्ठित व्यक्तित्व हुनुहुँदो रहेछ। मलाई जानकारी थिएन। धेरै वर्ष अगाडि भगवानको संयोग, भगवानको कृपा, उहाँ महाराज श्री पशुपतिको बाटो हुँदै उता भारत दिल्लीबाट आफ्ना अनुचरहरू, आफ्ना शिष्यहरूका साथमा कैलाश मानसरोवरको यात्रामा निस्किनु भएको रहेछ। 2-3 चोटि त्यतिखेरको समयमा मेरो यो दासको पनि उहाँसँगको सानिध्य प्राप्त भयो। मलाई उहाँले अत्यन्त प्रेम गर्नुभयो। त्यस दिन 2 दिन हामी कन्टिन्यू भेट भयौँ र म संयोगले त्योभन्दा अगाडि नै 2-4 वर्ष अगाडि नै कैलाश मानसरोवरको दर्शन मलाई प्राप्त भइसकेको थियो। यो शरीरलाई विचित्र घटनाहरू त अब कति छन्, अब त्यसको मैले बताउन सक्दिनँ। भगवतीय घटनाहरू, दैवीय घटनाहरू अहिले सानो संक्षिप्त समयमा। अनिखेर त्यतिखेर मैले उहाँ विभूतिलाई दर्शन गर्ने अवसर प्राप्त भएको थियो। म त कतै हिँडेको पनि छैन। सन् 2012 देखि म कहीँ कतै समाजमा यसरी हिँडेको पनि छैन, मैले बोलेको पनि छैन। मैले यो पहिलोचोटि बोल्दैछु, यो कुरा भन्दैछु। मलाई त्यति बोल्ने अभ्यास पनि छैन। अनि मैले फेरि एकचोटि द्वारकाको यात्रा थियो मेरो। द्वारकासम्म जाँदाखेरि दिल्लीमा उहाँ महाराज श्रीको आश्रममा एक रात ठहर्नेको जग्गा मैले प्राप्त गरेको थिएँ महाराजीको कृपाद्वारा। अत्यन्त आनन्द। उहाँले उहाँको गौशाला त्यो वृन्दावनमा भएको गौशाला पनि र दिल्लीमा भएको गौशाला, गाईहरू कति पुष्ट गाईहरू, अत्यन्त सुन्दर गाईहरूको दर्शन गर्ने मैले मौका पाएको थिएँ। मलाई अत्यन्त हृदयमा आउँथ्यो कि कुनै दिन मैले गौको सेवा गरेँ भनेदेखि सायद यस्तै गाईहरू अत्यन्त गाईलाई सुख दिएर राखौँला भन्ने मेरो पनि हृदयमा थियो। किनभने म जन्मिँदैखेरि गाईको थलामा जन्मेको रहेछु। मेरी माताजीको भनाइ अनुसार म गाईको थलामा जन्मेको। मलाई गाई साधु ब्राह्मण देख्दैखेरि मेरो हृदय अत्यन्त द्रवित हुन्थ्यो। यी सबै कुराहरू म बताउन सक्दिनँ। त्यस पछाडि उहाँ महाराज श्री पनि बाबा वृन्दावन निकुञ्ज धाममा एकचोटि पधार्नु भएको छ। उहाँ कृपा गरिबक्सेको छ। अनि उहाँकै शिष्य परिकरमा हाम्रो नन्दकिशोर भारद्वाज सगोत्री पनि हुनुहुँदो रहेछ। उहाँले अहिले त्यहाँ शताक्षी धाममा अत्यन्त पुष्ट गाईहरू एकचोटि मदन बाबुले मलाई देखाउनु हुँदै थियो। पुष्ट गाईहरू कुनै दिन संयोग मिलेछ भने म अवश्य भिजिट गर्ने सोचाइ राखेको छु। र सानो उमेरमा 3-4 कक्षा 5 कक्षा पढ्दै गर्दाखेरि शताक्षी धामको दर्शन मलाई प्राप्त भएको थियो। हामी स्कुलबाट त्यहाँ गएका थियौँ। म तेह्रथुममा जन्मिएको र झापामा मेरो अध्ययन भएको घैलाडुबा स्कुलमा। तर त्योभन्दा अगाडि प्राथमिक चरणकै स्कुलमा हामी हुँदाखेरि शिव शताक्षी धामको दर्शन गरेका थिएँ। मैले त्यतिखेर गाईका थुनहरू देखेका थिएँ। तप पानी परेको, पानी झर्दै गरेको, दुधै झरेको भन्थे। अनि एउटा गुफा जस्तो ठाउँ थियो। त्यस्तो शिव शताक्षी धाम मलाई अत्यन्त दिव्य, अहिले पनि मेरो हृदयमा
स्मरण हुन्छ। त्यस्तो धाममा आएर उहाँहरूले गौ सेवा गर्नुहुँदैछ। मेरो हृदय अत्यन्त प्रफुल्लित हुन्छ, अत्यन्त सुन्दर। पहाडमा भन्दा पनि गाई गौमाताको सेवा मधेसमा अलिक सुलभ पनि हुन्छ जस्तो लाग्यो। तर हामी सबैलाई संसारका वैदिक जो गाईलाई अहिले आस्था गरिरहेका छौँ, वास्तवमा गाईको आस्था त चराचर प्राणी सबैले गर्नुपर्छ। गाईको महत्त्व सबैले बुझ्नुपर्छ। पाश्चात्य मुलुकका यी मानिसहरूले पनि गाई हाम्रो श्रद्धासँग जोडिएकी छन्। गाई भनेकै श्रद्धा हुन्। गाई चारखुट्टे प्राणी मात्रै होइन, जनावर मात्रै होइन, उनको स्वरूप, उनको भावनात्मक स्वरूप चाहिँ हाम्रो श्रद्धासँग जोडिएको छ भनेर यदि हामीले प्रमाणित गरेका दिन निश्चय चाहे ती जो बाइडेन हुन्, चाहे ट्रम्प हुन्, अथवा संसारका अन्य कुनै पनि लिडरहरूले यो कुरालाई स्वीकार गर्नेछन्। र ठुलो मायकबाट चाहिँ अब सञ्चालन भइसकेपछि गाईको स्वत संरक्षण हुनेछ। त भौतिक रूपमा पनि गाईको शोषण हुनेछ र भावनात्मक रूपमा पनि हाम्रो हृदय र गाईको सम्मान हुनेछ। जब हाम्रो गाईको हृदय, त्यो गाई गोमय हृदय भन्छ, त्यतिखेर ती टेन्सन, डिप्रेसन भन्ने त सबै समाप्त हुन्छन्, ती नील हुन्छन्। अनि हामीसँग राधा वल्लभ सरकारको कनेक्टिभिटी एकदम बरकरार हुन्छ। भगवान अत्यन्त प्रफुल्लित हुनुहुन्छ हामीसँग। हे भगवान, हे भक्तहरू समस्त, तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू अनुसन्धान गर्नुहोस् यो विषयमा। मलाई त यो अनुभूतिको कुरो, मलाई कयौँचोटि देवलोक, कयौँचोटि अन्य लोकहरू, उपर माथिका लोकहरू, स्वयं भगवान राधा वल्लभ सरकारले रासमा प्रवेश गराउनुभन्दा अगाडि निम्ता गर्नुभएको यस्ता यस्ता घटना, विचित्र घटनाहरू मैले बताएर साध्य छैन। तपाईँहरू प्रयास गर्नुहोस्। यो तरिकाले यदि हामी गयौँ भनेदेखि गाई निश्चय बस्नेछन्। तपाईँहरू जो आज मदन मोहन अधिकारी, म यो मेरो व्रतकै क्रममा हुँदाखेरि उहाँसँग हामी सँगै रहन्थ्यौँ आश्रममा। आज उहाँ त्यहाँ गौ सेवा, महाराजजीको सेवामा लाग्नुभएको छ, अन्य पनि लाग्नुभएको छ। उहाँलाई धेरै धेरै आशीर्वाद, धन्यवाद। अत्यन्त सुन्दर यो प्रयास बाबा, यो गर्नुपर्छ है भनेको हुनाले त्यतिखेर म त नारायण प्रसाद शिवाकोटी एउटा गृहस्थी मान्छे, तर भगवानको मैले त्यही कारण कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भगवानले अन्यथा कर्तुम विधिद्वारा मलाई फेरि बाबा रूपमा प्रकट गर्नुभयो। र अहिले बाबा वृन्दावन निकुञ्ज धाम भन्ने एउटा धामको परिकल्पना गरेर हाम्रो अत्यन्त सुन्दर दिव्य धाम, त्यसमा अहिले भक्ति रस मात्रै होइन, योग साधनाको पनि प्रकल्प हामीले बिस्तारै बिस्तारै सोच गरिराखेका छौँ। र त्यो हिसाब किताबले स्वयं भगवान राधा वल्लभ सरकार, रासेश्वर सरकार त्यहाँ त्यो एक स्टेपका त्यो गतिविधिहरू त्यो गरेर त्यहाँ पदार्पण हुनुभएको छ, उहाँ रहनुभएको छ। त त्यस्तो किसिमको एउटा दिव्य झाँकी, वृन्दावनको झाँकी, जहाँ राधाकुण्ड श्यामकुण्ड छन्, जहाँ गिरिराज गोवर्धनको पनि प्रतीक छ, र जहाँ स्वयं भगवान श्री बाँके बिहारी सरकार हुनुहुन्छ, त्यस्तो एउटा दिव्य र निधिवन पनि। त त्यस्तो एउटा 3 रोपनी जग्गामा त्यो एउटा प्रकल्प बाबा वृन्दावन निकुञ्ज धाम, यहाँ बुढा नीलकण्ठको अत्यन्त सुन्दर दिव्य ठाउँमा। तपाईँहरूले यदि यो फेसबुक हुँदो कतै बाबा वृन्दावन भन्ने टाइप गर्नुभयो भने पनि, र मेरो बारेमा पनि जानकारी रहनु भयो भने, काहीँ वेबसाइटहरू मेरा भगतहरूले बनाइदिएका छन्, त्यो वेबसाइटहरू हेर्नुभयो भनेदेखि थाहा हुन्छ। म त यो पहिलोचोटि हो, एउटा एनटिभी भन्नेले अरू केही कामहरू पनि गर्दैछ, अनुसन्धान गर्दैछ, त्यो कुरो राम्रो छ, आफ्नो ठाउँमा छ। र मलाई धेरै प्रचार प्रसार पनि गर्न इच्छा पनि छैन। चाहे जे होस्, भगवानको कृपा। उहाँ हाम्रो मदन बाबुलाई
यो सोच आएछ कसरी हो, तर मलाई थाहा पनि थिएन। तपाईहरुले यसरी यस्तो किसिमको काम, यस्तो किसिमको यो गरिरहनु भएको छ गौको बारेमा। मलाई लाग्छ अब कुनै हिसाब किताबले यदि हुन सक्छ भनेदेखि म पनि केही योगदान अवश्य गरौँला मेरो तर्फबाट पनि। र गोपाल शरण महाराज देश, उहाँ सन्त महात्मा, समस्त विश्वबाट निहाल्नु हुने सबै सन्त महात्मा भगवत भक्तहरू, यहाँहरूका चरण कमलमा मेरो वन्दना। मेरो अरू केही कुरा त भन्न सक्दिनँ। मैले कतिपय कुराहरू चाहिँ अब प्रश्न भयो भनेदेखि त्यसको उत्तर दिन सजिलो हुन्छ। अब तर त्यत्तिकै कन्टिन्यू गाईको बारेमा बोल्नु है बाबा भनेर चाहिँ उहाँ मदन बाबुले भन्नुभएको। तर अब धेरै कुराहरू त्यसमा फेरि क्रस क्वेसन्सहरू भइदियो भनेदेखि यो कस्तो भयो भने कोट्याइदिने भइदियो भनेदेखि अनि त्यसलाई सजिलो हुन्थ्यो बताउनलाई। तर अहिले जे जति अवस्थामा मैले अभिव्यक्त गर्न खोजेँ, सङ्केत गर्न खोजेँ, यो अभिव्यक्त पनि म भन्दिनँलाई, सङ्केत गर्न खोजेँ, त्यसका त्यो कुरालाई इलाबोरेट गर्नलाई कसरी सकिन्छ त्यसका धेरै कुराहरू छन्। त्यसको कनेक्सन धेरै लामो छ। र रास, भगवानको रास, भगवानको दिव्य रस, भक्त र भगवानको मिलन अत्यन्त दिव्य हुन्छ। भगवानले चाहनुभयो भने यसै जन्ममा, यही मनुष्य जन्ममा, तर भाव शुद्ध हुनुपर्छ, भाव निष्कपट हुनुपर्छ, पवित्र हृदय हुनुपर्दछ। यसै जन्ममा भगवान भेटिनुहुन्छ। यो निश्चय कुरो हो, यो अनुभूतिको कुरो हो, यो भोगेको कुरो हो। यति कुरा म भन्छु। र यदि संसारको प्रकल्पमा, संसारकै कुरामा, संसारको तर्क बुद्धिमा, बुद्धिलाई अगाडि सारेर हृदय आकाशमा भाव भक्ति शून्य भएर खालि बुद्धिकै भरमा मात्रै सपोर्ट लियो भनेदेखि भगवान अत्यन्त दूर हुनुहुन्छ। भगवान अत्यन्त दूर हुनुहुन्छ। कयौं खोजे पनि बुद्धिद्वारा खोजेर भेटिनुहुन्न। भगवान अत्यन्त करीब हुनुहुन्छ। उहाँलाई रुनुपर्छ, तडपन हुनुपर्छ, रुनुपर्छ उहाँको बारेमा, गुणानुवाद बारेमा, राधा नामको बारेमा के छ भन्दाखेरि नाम रूप लीला धाम। धाम रिक्वायल भएर धाम पनि भगवानको नाम रूप लीलामा परिणत हुन्छ। जतिखेर यो सबै रिक्वायल गर्नुहुन्छ भगवान श्री राधा वल्लभ सरकारले, यो जगतलाई रिक्वायल गर्नु फेरि आफैमा लीन गराउनुहुन्छ, त्यतिखेर यी सबै जगतहरू सबै शङ्करजी स्वयं भगवान राधा वल्लभ धाममा प्रवेश गर्नुहुन्छ। अनिखेर धाम चाहिँ नाम रूप लीला धाम, धाम चाहिँ फेरि लीलामा प्रवेश गर्छ। अनि लीला फेरि त्यो लीला सहित धाम फेरि रूपमा परिणत हुन्छ। अनि रूप माधुर्य फेरि नाममा परिणत हुन्छ। त्यो नाम हो राधे कृष्ण, राधे कृष्ण। स्वयं भगवान राधा वल्लभ सरकार रूप माधुर्यमा परिणत भएर राधे कृष्ण, राधे कृष्ण, कृष्ण कृष्ण, राधे राधे, राधे श्याम, राधे श्याम, श्याम श्याम राधे भनेर चाहिँ उहाँ स्वयं यो नामको अनुसरण गर्नुहुन्छ। यस्तो विचित्रको कुरो छ। यो नाम हामीले यदि रुँदै रुँदै, यो नाम हामीले रुँदै रुँदै भजन गर्न सक्यौं भने अरू केही चाहिँदैन। न धन चाहियोस्, न दौलत चाहियोस्, न संसारका यावत चेष्टाहरू। भागवत शास्त्रहरू, भागवत त के हो? भागवत त भक्तहरूको हृदय हो। यदि भागवत लभेत हुनको लागि बुद्धिले बुद्धिवाला कामले हुँदैन। भगवानको शरणागति नै भागवतका यी हरेक च्याप्टरहरू हुन्। भागवतजीका हरेक प्रसङ्गहरू नै भक्तका हृदय हुन्, अलग अलग भक्तका हृदयहरू हुन्। त त्यसो भएको हुनाले त्यो हृदयलाई बरकरार गर्नको लागि गौमाताको ती अकारण करुणा वरुणालाई मैले प्रारम्भमा भने, गौमातालाई यदि हामीले सही रूपमा, यथारूपमा गौमातालाई यदि हामीले बुझ्यौं भनेदेखि, निश्चय यो जगतले बुझ्यो भनेदेखि निश्चय फेरि एकचोटि यही कलियुगमा
ठुलो भगवानको गुणानुवाद हुनेछ, गाईको ठुलो सम्मान हुनेछ र यो दिन धेरै टाढा छैन। तर यो रूपले गाईलाई प्रस्तुत गर्न सक्नुपर्छ। गाईलाई उपभोगवादी रूपले मात्रै गाईको गौत ठिक छ, गाईको दुध ठिक छ, गाईका यावत कुराहरू ठिक छन्, गोबर ठिक छ, पञ्चगव्य चाहिन्छ, जन्मदेखि मृत्युसम्म गाईको उपयोग छ भनेका भरमा मात्रै अब रहनेवाला छैन। गाईलाई श्रद्धासँग, हृदयसँग, मनुष्यको भित्रको आत्मिक तत्त्वसँग, मानवीयतासँग गाईलाई हामीले कनेक्सन गर्न सकियो भनेदेखि आज यो गाईको लागि सरकार होइन, देश देशान्तर सबैले गाई बैल संरक्षण गर्छ। त यो सूत्रमा यदि हामी जोडियौं, यो मेरो पुकार हो, यो मेरो के हो, यो दासको पुकार हो, मेरो केही छैन। वास्तवमा यो सत्य यथार्थ कुरो हो। तपाईहरु परीक्षा गर्नुहोस्, यसलाई अनुसन्धान गर्नुहोस्, यसलाई शास्त्रीय मर्यादा अनुसार, शास्त्रको निचोड अनुसार खोजी गर्नुहोस्। मेरो त मलाई त भगवानले यसरी एउटा चेष्टा गराइदिनु भएको, त्यसको आधारमा मैले भनिगएँ अघि नै, म गाईकै थलामा जन्मिएको। मलाई गाई देख्दा, ब्राह्मण देख्दा र साधु सन्तहरूको हृदय देख्दाखेरि स्वयं उनै गाईकै दर्शन भएको हुन्छ। दर्शन मैले प्राप्त गरेको हुन्छु। जय हो। मलाई अत्यन्त सुन्दर, मैले वास्तवमा बोल्ने जान्ने भएर मैले बोलेको पनि होइन। मेरो एउटा भावना, टुटफुट जे जस्तो अवस्थामा छ त्यसलाई, नराम्रा कुराहरूलाई तपाईहरुले बच्चाको एउटा अबुझ बालकको चेष्टा हो भनेर छोडिदिनु होला र आफूलाई ग्रहण गर्न लायक जस्तो लागेका कुराहरूलाई तपाईहरुको आफ्नो बुद्धिता, आफ्नो बौद्धिकता प्रयोग गरेर त्यसलाई स्वीकार गरिदिनु होला। जय जय श्री राधेश्याम। जय हो। राधा रमण, राधा रमण।